भनेपछि सम्भावना यो स्मेल भनेको बढीकै हो सम्भावना। मान्छेको कपडाहरू पनि देखिन थाल्यो होइन? देखिरहेको छ। तपाईँको नाम चाहिँ के हो? राजकुमार दर्जी। फ्रन्टलाइनबाट सुरु दिनदेखि नै जोडिनु भएको छ है बासँग? गरिरहनु भएको छ। अब चाहिँ यो ड्राइभरको अघिल्लो भागमा यो ड्राइभर बस्ने सिट हो नि त होइन? यहीँबाट ड्राइभरको हेर्नु त बोतल त्यो बिचरा पानी खाएको बोतल पनि त्यही त्यो माथि कपडा होइन? कपडा हुन्छ सिटको कभर जस्तो लाग्यो। है यो चाहिँ ड्राइभरको फ्रन्ट पार्टबाट चाहिँ त्यो बालुवा निकाल्ने काम हुँदैछ। निकै नै स्मेल आइरहेको छ। 18 महिनासम्म यो बसेको गाडीमा पक्कै पनि ड्राइभरको फ्रन्ट सिटमा ड्राइभर बस्ने सिटमा चाहिँ त्यो बालुवाहरू निकाल्ने काम भइरहेछ। यहाँ के कारण के स्मेल भने ब्याड स्मेल आइरहेको छ एकदमै। र उहाँ जो बेलचा चलाइरहनु भएको छ उहाँले चाहिँ के मान्छेको अब्सेस भेटिन्छ कि भन्ने हिसाबले चाहिँ खोजिरहनु भएको छ ड्राइभरको फ्रन्ट सिटमा। गियरबक्स चाहिँ बिग्रियो, प्रब्लम आयो। ब्याट हानेमै भाँचिदो रहेछ नि, दाँती भाँचिदो रहेछ नि त। पुरै हो नि यो कल्टान नि अब यो कल्टान नि त म नि ए पत्रकारले त होइन नि पऱ्यो नि कहाँ भिडियोमा चाहिँ गर्नु हो। चेनपुलीबाट नआइसकेपछि यहाँ फित्ताले नै तान्नुपर्ने बाध्यता आएको छ। 66 वर्षको बुढाको पावर हेर्नुहोस्। खै तपाईँले सपोर्ट गर्नु न। त्यो जरालाई निकाल्नको लागि अनेक टेक्निक युज गर्नु परिरहेको छ। यो टुचिङ लगाएर अब यहाँ अर्को जराको सहयोगबाट चाहिँ यो निकाल्न खोजिएको छ। यो सबै टेक्निक आइडियाहरू सबै रेज गर्ने चाहिँ अभियसली टायर बा नै हुनुहुन्छ। उहाँको आइडियाबाट बस्दा अनेक आइडिया, तर कहिलेकाहीँ हामीले पाएको मान्छेको कुरा सुन्नुपर्छ भने जस्तै 40 वर्षको एक्सपिरियन्स भएको मान्छे त्यो मुढा हल्लाउनुपर्छ हातले भन्ने कुरा आएको थियो। त्यो अनुसारले नै हल्लिन त हल्ल्यो, तर अलिकति दबिएको कारणले चाहिँ अलि मुस्किल भएको थियो। अब अपडेट दिइरहेका छौँ केले अलिकति छेकेको छ। यही मुढाले यो मुढा ननिकालिकन यसको तलको टायर मरै आउँदैन। भाइ यो चेनफुलीले नै निकाल्दैछ है। यही बाटक हो, यही निकालेपछि चाहिँ अब के सहज हुन्छ नि, रुख बाल्न काम लाग्छ। बाँच्यो यो टायरसँगको कनेक्सन छुटेको जस्तो लाग्यो।
टायरको बल्ल त्यहाँ भाँचेको फाइनली यो भाँच्यो फाइनली भाँचिएपछि एभरेज गयो नि होइन सशस्त्र साथ हाम्रो प्रहरी भाइहरूले 7 दिनजेल हामी काम गरिरहन्छ राति कति बेलासम्म काम गर्नु काम त हामीले मेन पावर पायो भने त 7 बजेसम्म नै गर्छौँ अनि बेलुकाको लाइटिङ लाइटहरू के छ टर्च लाइट चार्ज गर्ने